नमस्कार साथीहरू, स्वागत छ। यस च्यानलमा लोकसेवासँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। युनेपको स्थापना कहिले भएको थियो? प्रश्न फेरि, युनेपको स्थापना कहिले भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ सन् 1972 मा भएको थियो युनेपको स्थापना। नेपालमा रेम्बो ट्राउट माछा पालनको सुरुवात कहिलेबाट भएको हो? प्रश्न फेरि, नेपालमा रेम्बो ट्राउट माछा पालनको सुरुवात कहिलेबाट भएको हो? यस प्रश्नको सही जवाफ रहेको छ सन् 1910 मा भएको हो। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने भ्रमणका लागि कहिले आएका थिए? प्रश्न फेरि, संयुक्त राष्ट्र सङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने भ्रमणका लागि कहिले नेपाल आएका थिए? सही जवाफ रहेको छ विक्रम सम्वत 2080 12 कार्तिकदेखि 15 सम्म नेपाल। माइलेक्स 18 केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि, माइलेक्स 18 केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ सैन्य अभ्याससँग सम्बन्धित रहेको छ। एस्टेरोइड शब्दको प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? प्रश्न फेरि एकपटक, एस्टेरोइड शब्दको प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ विलियम हर्सेल हुन्। त्यस्तै सन फ्रान्सिस्को सम्मेलनमा युएनको बडापत्रमा हस्ताक्षर गर्ने मुलुक कति थियो? प्रश्न फेरि, सन फ्रान्सिस्को सम्मेलनमा युएनको बडापत्रमा हस्ताक्षर गर्ने मुलुक कति थियो? यस प्रश्नको सही जवाफ रहेको छ 50 वटा मुलुक थियो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको संस्थापक राष्ट्रहरू कति रहेका छन्? प्रश्न फेरि, संयुक्त राष्ट्र सङ्घको संस्थापक राष्ट्रहरू कति रहेका छन्? यस प्रश्नको सही जवाफ तपाईँले अनुमान गर्नुभयो होला 51 राष्ट्रहरू रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न, सुनकोशी र इन्द्रावती नदी मिसिने ठाउँलाई के भनिन्छ? प्रश्न फेरि, सुनकोशी र इन्द्रावती नदी मिसिने ठाउँलाई के भनिन्छ? सही जवाफ रहेको छ दुलाल घाट हो। अर्को प्रश्न हेरौँ, संयुक्त राष्ट्र सङ्घको कार्यालय सञ्चालक भाषाहरू कति छन्? प्रश्न फेरि, संयुक्त राष्ट्र सङ्घको कार्यालय सञ्चालक भाषाहरू कति रहेका छन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला 2वटा भाषाहरू रहेका छन्, अङ्ग्रेजी र फ्रेन्च। त्यस्तै धुम्रकेतुको खोजी गर्ने वैज्ञानिक को हुन्? प्रश्न फेरि एकपटक, धुम्रकेतुको खोजी गर्ने वैज्ञानिक को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ एडमन्ड हेली हुन् धुम्रकेतुको खोजी गर्ने वैज्ञानिक। क्षेत्रीय विकासका लागि प्रादेशिक विकासको अवधारणा कुन योजनाले अघि सारेको हो? प्रश्न फेरि, क्षेत्रीय विकासका लागि प्रादेशिक विकासको अवधारणा कुन योजनाले अघि सारेको हो? यस प्रश्नको सही जवाफ रहेको छ 5औं योजनाले अघि सारेको हो। अर्को प्रश्न, सर्वप्रथम बाल दिवस कहिले मनाइयो? प्रश्न फेरि एकपटक, नेपालमा सर्वप्रथम बाल दिवस कहिलेबाट मनाउन थालिएको हो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2016बाट मनाउन थालिएको हो। अर्को प्रश्न, नेपालसँगै संयुक्त राष्ट्र सङ्घको सदस्य बनेका आसियानका 2 राष्ट्रहरू कुन कुन हुन्? प्रश्न फेरि, नेपालसँगै संयुक्त राष्ट्र सङ्घका सदस्य बनेको आसियानका 2 राष्ट्रहरू कुन कुन हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला कम्बोडिया र लाओस हुन्। अर्को प्रश्नतर्फ लागौँ हामी, ग्रिनविच समयलाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण कहिले गरिएको थियो? प्रश्न फेरि, ग्रिनविच समयलाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण कहिले गरिएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला 1884 नोभेम्बर 1 मा। त्यस्तै ह्यातुङ झरना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, ह्यातुङ झरना कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ तेह्रथुम जिल्लामा रहेको छ ह्यातुङ झरना। अर्को प्रश्न, कोत पर्व कहाँ भएको थियो? प्रश्न फेरि, कोत पर्व कुन ठाउँमा भएको थियो? प्रश्नको सही जवाफ रहेको छ बसन्तपुर हनुमानढोकामा भएको थियो। विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको देश कुन हो? प्रश्न फेरि एकपटक, विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको देश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ जर्मनी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो? प्रश्न फेरि, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला विक्रम सम्वत 2080 माघ 23 गते भएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, देवकोटा काव्य पुरस्कार 2080 कसले प्राप्त गरेको छ? प्रश्न फेरि, देवकोटा काव्य पुरस्कार 2080 कसले प्राप्त गर्न सफल भएको छ? सही जवाफ रहेको छ जय प्रसाद पाण्डेले प्राप्त गरेको छन्। अर्को प्रश्न, हाल नेपालमा कति भाषामा समाचार प्रसारण हुने गरेको छ? प्रश्न फेरि, हाल नेपालमा कति भाषामा समाचार प्रसारण हुने गरेको छ? सही जवाफ रहेको छ 22 भाषामा प्रसारण हुने गरेको छ रेडियो नेपालमा। भरतपुर महानगर
र माडी नगरबीच भगिनी सम्बन्ध कहिले स्थापना भएको थियो? प्रश्न फेरि भरतपुर महानगर र माडी नगरबीच भगिनी सम्बन्ध कहिले स्थापना भएको हो? सही जवाब रहेको छ 2080 माघ 25 गते स्थापना भएको हो। अर्को प्रश्न तिब्बतसँग खासा सन्धि कसको पालामा भएको थियो? प्रश्न फेरि एकपटक तिब्बतसँग खासा सन्धि कसको पालामा भएको थियो? यस प्रश्नको सही जवाब तपाईँहरूले अनुमान गर्नुभयो होला। प्रताप सिंह शाहको पालामा भएको थियो खासा सन्धि तिब्बतसँग। अर्को प्रश्न भण्डारखाल पर्व कहाँ भएको थियो? प्रश्न फेरि एकपटक भण्डारखाल पर्व कहाँ भएको थियो? यस प्रश्नको सही जवाब तपाईँहरूले अनुमान गर्नुभयो होला। चण्डेश्वरी काठमाडौँमा भएको थियो भण्डारखाल पर्व। अरुणिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 प्राप्त गर्ने व्यक्ति को हुन्? प्रश्न फेरि अरुणिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 प्राप्त गर्ने व्यक्ति को हुन्? यस प्रश्नको सही जवाब तपाईँहरूले अनुमान गर्नुभयो होला। विजय हिताल हुन् अरुणिको अन्तर्राष्ट्रिय पुरस्कार 2079 प्राप्त गर्ने। सन् 2024 संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा सबैभन्दा बढी सेना पठाउने सफल राष्ट्र कुन हो? प्रश्न फेरि सन् 2024मा संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा सबैभन्दा बढी सेना पठाउन सफल राष्ट्र नेपाल बनेको छ। अर्को प्रश्न हेरौँ नेपाली वनस्पतिका पिता भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक नेपाली वनस्पतिका पिता भनेर कसलाई चिन्ने गरिन्छ? यस प्रश्नको सही जवाब रहेको छ ब्रिखानन ह्यामिल्टनलाई चिनिन्छ नेपाली वनस्पतिका पिता भनेर। अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? प्रश्न फेरि अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यस प्रश्नको सही जवाब रहेको छ विक्रम सम्वत 2080 फागुन 3 देखि 5 धुलिखेलमा सम्पन्न भयो। त्यस्तै अर्को प्रश्न दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकान्गुवाको सफल आरोहण गर्ने पहिलो नेपाली निजामती कर्मचारी को हुन्? प्रश्न फेरि दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकान्गुवाको सफल आरोहण गर्ने पहिलो नेपाली निजामती कर्मचारी को हुन्? सही जवाब रहेको छ बमबहादुर विक्क सन् 2024मा सफल आरोहण गर्नुभएको थियो। अर्को प्रश्नतर्फ जाउँ हामी टिप्ताल झरना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक टिप्ताल झरना कुन जिल्लामा रहेको छ? यस प्रश्नको गर्नुभयो होला ताप्लेजुङ जिल्लामा रहेको छ टिप्ताल झरना। त्यस्तै डङ्गुवा प्रथा कुन जातिसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि एकपटक डङ्गुवा प्रथा कुन जातिसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही रहेको छ राजवंशी जातिसँग सम्बन्धित रहेको छ डङ्गुवा प्रथा। अर्को प्रश्न सङ्घीय संसदको महासचिवमा कसलाई नियुक्त गरियो? प्रश्न फेरि सङ्घीय संसदको महासचिवमा कसलाई नियुक्त गरियो? यस प्रश्नको सही जवाब रहेको छ पद्म प्रसाद पाण्डेलाई नियुक्त गरिएको सङ्घीय संसदको महासचिवमा। राष्ट्रिय महिला उद्यमी सम्मेलन कहिले कहाँ र कहाँ सम्पन्न भयो? प्रश्न फेरि राष्ट्रिय महिला उद्यमी सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यस प्रश्नको सही जवाब रहेको छ 2080 फागुन 4 देखि 5 भैरवाहमा सम्पन्न भयो। विक्रम सम्वत 2080मा सम्पन्न प्रथम विश्वविद्यालय प्रतियोगिता कसले जित्यो? प्रश्न फेरि विक्रम सम्वत 2080मा सम्पन्न प्रथम विश्वविद्यालय प्रतियोगिता कुन विश्वविद्यालयले जित्न सफल भएको छ? सही जवाब रहेको छ त्रिभुवन विश्वविद्यालयले जित्न सफल भएको छ। अर्को प्रश्न रहेको छ नेपालको लागि पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेटमा शतक बनाउने महिला खेलाडी को हुन्? प्रश्न फेरि नेपालको लागि पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेटमा शतक बनाउने महिला खेलाडी को हुन्? सही जवाब रहेको छ रुबेना छेत्री हुन्। त्यस्तै अर्को प्रश्न सन् 2024मा कतारमा सम्पन्न एसिया कप फुटबल प्रतियोगिता कुन देशले जितेको छ? प्रश्न फेरि सन् 2024मा कतारमा सम्पन्न एसिया कप फुटबल प्रतियोगिता कुन देशले जित्न सफल भएको छ? यस प्रश्नको सही जवाब रहेको छ कतारले जित्न सफल भएको छ। अर्को प्रश्न रहेको छ सौरभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्रश्न फेरि सौरभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? यस प्रश्नको सही जवाब रहेको छ सुप्रिम मल्लले जित्न सफल भएको छ। अर्को प्रश्न 2079-80 को सर्वेक्षण अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? प्रश्न फेरि 2079-80 को सर्वेक्षण अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? सही जवाब रहेको छ 20.27% रहेको छ। अर्को प्रश्न हेरौँ गण्डकी प्रदेश सरकारले पर्यटन प्रवर्धनका लागि पहिलो पटक पोखराभन्दा बाहिर कहाँ मन्त्रीमण्डलको बैठक बसेको हो? प्रश्न फेरि गण्डकी प्रदेश सरकारले पर्यटन प्रवर्धनका लागि पहिलो पटक पोखराभन्दा बाहिर कहाँ मन्त्रीमण्डलको बैठक बसेको हो? यस प्रश्नको सही रहेको छ पञ्चकोट बागलुङमा बसेको हो। सुलीघाट झरना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक सुलीघाट झरना कुन जिल्लामा रहेको छ?
यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ डोल्पा जिल्लामा रहेको छ सुलीघाट झरना। अर्को प्रश्न कटुवाल दह कुन जिल्लामा रहेको छ? प्रश्न एकपटक कटुवाल दह कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। काठमाडौँ जिल्लामा रहेको छ कटुवाल दह।